मलेसियामा रहेका नेपाली नौजवानहरूको चर्किएको छाती यहाँ बस्दाखेरिको पीडा दुःख त्यो हामीलाई मात्रै थाहा छ हाम्रो घरमा बस्नु भएको परिवारलाई कसैलाई पनि थाहा छैन किनकि हामीले त परिवारलाई के छ खबर हुँदाखेरि हजुर सबै राम्रै छ हामी आरामै छौँ भनेर सबै कुरो झुट मात्रै बस्छ तर हामीले यथार्थ कुरो त कहिल्यै भनेको छैन हामीलाई त यहाँ दिनरात कस्तो छ कस्तो छ थाहै छैन कसैलाई एल्युमिनियम यो पगाल्ने हुँदै एल्युमिनियम पगाल्ने काम हजुर 680 डिग्री तातो हुन्छ कति हुन्छ 680 डिग्री तातो त्यसमा एल्युमिनियम पगाले त्यसमा खरानी निकाल्नु पर्छ नेपालमा सुँगुर बुँगुर खाने जस्तो खाँदै छ यहाँ जब अर्काको देशमा पसिना पोख्नु छ पीडा छ जलन छ र निरीह छ भेडा बाख्रालाई त के उत्यो गर्थ्यो होला बढी पेल्या छन् त्यसरी होइन नेपालीहरूले होइन साह्रो दुःख पाइरहेका छन् कम्पनीमै पासपोर्ट छोडेर भाग्नेहरू कति छन् कम्पनीमै पासपोर्ट छोडेर भाग्नेहरू धेरै नै छन् त्यसपछि आफ्नो देशको माया बढेर त आउँछ तर देश प्रेमले पेट भरिन्न रहेछ बाबुआमाहरूले नलियो राम्रो भयो कमाइमा राम्रो भयो भने राम्रै छु जन्म सन्तुष्टि छु यहाँ आउँदा पनि एयरपोर्टमा पनि भोकै नाङ्दै चाहिँ नेपालीहरू यहाँ बसिरहेका छन् तिन दिन खाना नपाएर अब चाइनिजको मन्दिरहरूमा फलफुल चढाउँछन् त्यहीबाट अब खाना चोरेर भनौँ अब त्यो वर्षमा मलेसियामा 9 लाख नेपालीहरू पुग्नेछन् 9 लाख नेपाली युवाहरूले नेपाली पाखुराहरूले आफ्नो देशमा परिश्रम गर्ने हो भने नेपाली माटोमा पसिना बगाउने हो भने त्यसको सार्थकता कति धेरै अलग हुन्थ्यो र आफ्नो देश समृद्ध भएको कति स्वर्णिम दिनहरूको परिकल्पना गर्न सकिन्थ्यो अर्काको देशमा पसिना बगाइरहेका नौजवानहरूको देश प्रेम शनिबार राति 7:30 बजे पुनः प्रसारण शनिबार राति 11 बजे आइतबार बिहान 7:30 बजे र दिउँसो 2 बजे जय स्वाभिमानमा